आफैलाई चिन्न सकेको छुइनँ मैले। यस्तो लामो मेरो त्यत्रो लामो कपालदेखि कसैलाई पनि राम्रो भएन छ। ए सायद कि सर्पो हो त्यो माथि माथि हिँडिरहेको त जुङ्गा पर। चोराचुरुङ्गीहरू धेरै लोप हुँदै गइसकेका छन्। मान्छेहरूले गर्दाखेरि अब बसिरहेको ठाउँमा गन लिएर हानिदिने अनि यो मोबाइल टावरको कारणले। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। म चाहिँ धेरै दिन पछाडि आइसकेको छु। धेरै दिन भन्दा पनि धेरै दिन भइसक्यो। यसबिच मलाई हजुरहरूले मिस गर्नुभयो होला आशा गर्दछु। मिस नगरे पनि मिस गर्नुभयो होला भन्दिनँ। अनि सबैको दसैँ कस्तो गयो? मेरो चाहिँ राम्रै गएको थियो। त्यो बिचमा चाहिँ अलिकति केही टेक्निकल खराबी टेक्निकलै भन्नु पर्यो। अनि म चाहिँ फेरि अनमोल होइन, अनमोलको साथी हो। किनकि अनमोल चाहिँ गइसक्यो उता कता काठमाडौँतिर गएको छ। आज चाहिँ म भ्लग बनाउँदैछु। अनमोलको जस्तो कपाल छैन नि फेरि मेरो त क्या सिल्की छ, छोटो। अनि आज यो अनमोलको साथी प्रवेश बिल काट्न आएको छ। मलाई पनि लिएर आएको छ। फेरि के भनेर लिएर आएको मलाई चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो आफैलाई चिन्न सकेको छुइनँ मैले। यस्तो लामो मेरो त्यत्रो लामो कपालदेखि कसैलाई पनि राम्रो भएन छ। अहिले भर्खर काटेर आएको। सेरी फोर माई कपाल हिप रिप पाडे। अनि अब चाहिँ हामी अरूको घर जाँदैछौँ बिल काट्ने। कति हजुरलाई बिल काटेको मात्र देखाउनु हो। 15 महिनामा दुईटा भिडियो त मेरो बिल काटेको आउँछ। अनि अरू चाहिँ यस्तो परालहरू थुप्राएको आउँछ। त्यहाँ चाहिँ धमाधम तास खेल्दै हुनुहुन्छ क्या अरे। पछाडि चाहिँ अड्डा बनाइसकेका रहेछन् तास खेल्ने त्यो घरमा होइन। हामीले चाहिँ कराउँदै हुनुहुन्थ्यो कति फोटो खिचेको भनेर। म चाहिँ फोटो खिच्न बसिहालेको थिएँ। यत्रो लामो छोटो कपाल हुँदाखेरि पनि खिच्न मन लागेन मलाई। यसले पनि फेरि चिल्डै बनाएको छ। यसको यस्तो लामो कपाल थियो। हजुरले अरू घरमा पनि हेर्नु भएको थियो होला। यसको धेरै नै लामो कपाल थियो। मेरो भन्दा पनि लामो कपाल थियो। मलाई यसलाई त रिग्रेट लागेन भने मलाई के रिग्रेट लाग्ला भनेर हजुरहरू आफै कल्पना गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ दर्शकबिन। यहाँ छन् थुङ्गे फुल जोशी तिहारै आयो लो झिलिमिली ए आयो हजुर। अहिले हामीलाई देउसी खेल्न आएको भनेर खेदाउला न हौ। तिहारै नआइकन अहिले चाहिँ हामी सिसवारीको यो कुन ठाउँ भन्छ सिसवारी नै छ। अहिले हामी कतै पनि गएको छैन, सिसवारीमै काट्दैछौँ। हामी चाहिँ जानुपर्ने हुन्छ अर्को टोल भन्दाखेरि पनि जिमलटुरतिर जानुपर्ने। जिमलटुरदेखि काट्दै हामीलाई हौ के आउने ए उता उयो पनि काट्नु पर्ने छ होला होइन। एउटै गर्नु राख्ने त। अनि यता मुसो छिर्ने म त्यो बुढो घर त्यहाँ गइन्छ नि त्यहाँ बस्ने त्यो बुढो घरबाट सिधै उता छिर्ने। अनि त्यो काट्दै फर्किने। अनि हामी चाहिँ यस्तो चर्को घाममा अहिले कति बजेको थाहा छ? अहिले 12 बजेको घाममा भनेर के भन्नु होइन। 12 चाहिँ बजे छैन, जे भए पनि 2-4 बजी 2 बजिसक्यो। अलिकति घाम त कमै छ। आफैले पनि थाहा पाउनुहुन्छ। मैले चाहिँ यहाँको एउटा फुल टिप दिएँ। कसैले थाहा नपाओस् यत्रो लामो छुट्याइदिएँ होइन। फुल चाहिँ उडाइदिएँ। हो खोइ
उता घर हेर्नु त पछाडि उता घर हेर्नु त्यहाँ कस्तो खतरा खतरा घरी खतरा घर छ पछाडि खतरा छ के घर खतरा छ घर मैले हजुरलाई घडी चाहिँ देखाउनु खोजेको होइन पछाडि घर देखाउन आँटेको कहाँ हेरेको पछाडिको पछाडि यो त मेरो नयाँ घडी हो राम्रो रहेछ त्यो पनि मैले नयाँ घडी त के भन्नु पुरानै घडी हो मैले चाहिँ चोरेको मोबाइल पसलबाट चोरेको फेरि म 1 नम्बरको चोर पनि हो नि त भनेर दादाको के यो फुल चाहिँ अब फ्याँकिदिनु पर्ने हुन्छ अब फुललाई भुलिदिनु हुनु पर्ने छ वारी जमुना ओ माई गड वाट इज द्याट सर्प जस्तो देख्छु त माछा पारेको रहेछ यहाँ पालेको रहेछ यहाँ चाहिँ पारेको चाहिँ होइन यहाँ चाहिँ सायद कि सर्प हो त्यो माथि माथि हिँड्दा जुङ्गा परेर माछाको ए यहाँ उयोमा कुन माछा अरे त्यो जुङ्गावाला के अरे माछे हो क्या कुन माछा हो मुङ्ग्री हो क्या अरे मुङ्ग्री माछा पालेको जस्तो छ हेर्दाखेरि चाहिँ ऊ त दुलो त उसको जस्तो लागिएको सर्पको कुन दुलो फिक्से माछा हो हेर किनभने सर्पको मुख यत्रो हुँदै हुँदैन यसरी पनि हावा खाना आउँछ माथि माथि त्यो खानाहरू के हुन्छ क्या ओहाल्नु वारी जमुना पारी जमुनाको फेदैमा मनोकामना बिल छ हातैमा प्रवेश साथैमा हिँडेको है हामी अब बिल काटन हिँडै एउटा मात्र माछा छ सबै भुइँमा होला नि हिल्लो छ अहिले एउटा चरालाई टिपिक्क टिपेर लग्छ अनि खान्छ हिँड्नै ढिलो भएन तँलाई तेरो अनि हामी चाहिँ अहिले जिमल टोल आइसक्यौँ सिसुवारीमै पर्छ यो चाहिँ सिसुवारी जिमल टोल भनेर भन्छन् यतातिर चाहिँ अब हामी चाहिँ कहिले आउने बाला थिएन होइन कहिले जिन्दगीमा यो बाटो त आएकै थिएनौँ तर यो के गर्नु बिल काट्नको लागि आउनै पर्ने हुन्छ कसैको आएको थिइनँ त म यतातिर त्यही 10-12 चोटि चाहिँ होला कहिले आएको थिएन तर 10-12 चोटि चाहिँ आएको थियो यो बाटोमा कामै पर्दैन नि के यो बाटो जाने यो कुनै न सहर हो न यहाँदेखि रोडै जान्छ किन आउनु पर्छ हेर्न सक्नुहुन्छ कस्तो मान्छेहरूले फ्रीमा पाएको चिजहरू कस्तो नराम्रोसँग उपयोग गर्छन् हेर्नु यो मन्दिरमा पैसा लाग्दैन क्या अरे बिजुलीको अहिलेसम्म पनि बत्ती बाहिर बलिरहेको छ मान्छेहरूले अब फ्रीको त्यही भएर यो सबै बिजुलीहरू पनि फ्री गरिदियो भने त मान्छेले कदरै गर्दैन नि पानी पनि अहिले जस्तै यो धारामा छ नि सिसुवारीमा यो धारा चाहिँ धारामा चाहिँ पानी फेरि आउँछ क्या 24 घन्टा त्यही भएर मान्छेहरू चलाएर छोडिदिएको छ बाल छैन पैसा तिर्नु पर्दैन भनेर मिटर हुँदाखेरि त त्यो मिटर हुँदाखेरि त पानीमा पनि मान्छेहरूले मिटर कम्ती जुगाड गर्छन् छ्या त्यस्तो त त्यो चोरी नै भयो नि इलिगल अलिकति अब जाडो सुरु हुन थालिसक्यो अनि अलिक खोकिसक्यो पनि घरिघरि खप गरेर आउँछ अनि अब जाडोभरि कपाल त काट्नु हुँदैन क्या त्यो पनि काटी गयो अब हामी अर्को घर तिर्दैछ
यो घरमा चाहिँ हामीले बेलुका टाइम यहाँ छ हजुरआमा एउटा हुनुहुन्थ्यो कस्तो किचकिच गरेर बोल्दै हुनुहुन्थ्यो होइन बिल कति आयो कति तिमीहरू त नयाँ आउँदैछौ अरे कस्तो नबुझ्नु भएको यता हामी 5 महिना जति 6 महिना जति भइसक्यो बिल काटेको हजुरआमालाई कसले भनिदिने हौ हामी यस्तो एक्सपर्ट मान्छेहरू बरु त्यो पहिलेको आउने मान्छेहरूले गल्ती गर्थ्यो होइन हामीले चाहिँ एउटा अहिलेसम्म एउटा गल्ती भएको छैन त्यो नामै नलेखी चाहिँ गएको छौँ मिटरैमा बरु नसार्ने तर गल्ती चाहिँ गरेको छैन 920 फेरि अहिलेको घरबाट पनि हामी अर्को घर आइसक्यौँ यहाँ चाहिँ यो लेखेको छ यसलाई चाहिँ अझ यस्तो लेखिराखेर होइन अघि पनि हतार यसले चाहिँ बिर्सेको रहेछ यो सार्नको लागि अहिले चाहिँ फेरि हामी आइसक्यौँ अस्तिको जङ्गल घारी यो घारीमा चाहिँ केही पनि गर्नु हुँदैन घारीदेखि चाहिँ डराउनु पर्छ मान्छेहरू घारीमा चाहिँ किरामिरा सर्पो तर्पो होइन अनि के हुन सक्छ यहाँ चाहिँ विचार गरेर हिँड्नु होला हजुरहरू यो बाटो आउनु भयो भने अनि आइबक्सिनु भयो भने अलिकति ध्यानपूर्वक हिँड्नु होला यस्तो नराम्रो च्याउहरू हुन्छ जुन चाहिँ खायो भने मान्छे मर्न सक्छ यो के हो हेर्न सक्नुहुन्छ हेर्नु पहेँलो खालको च्याउ रहेछ यहाँ चाहिँ यो के धेरै हानिकारक यस्तै के आँपसापमा केमा फल्ने पनि भन्ने चाहिँ धेरै हानिकारक हुन्छ अरे त्यो खाएपछि चाहिँ बौलाउँछ मान्छे नै बोलाउँछ के तँहरूलाई थाहा छ के हजुरहरूलाई लाग्छ मलाई त लाग्छ होइन फेरि मैले अर्को नयाँ रातो कार किनिसकेँ नयाँ कार आयो फेरि ह्यान्डल पनि घुम्दो रहेछ भित्र त घुम्दैन रहेछ गियर सियर रहेछ एक्सिलेटर चाहिँ हुँदैन रहेछ त्यो हुन्छ नि एक्सिलेटर गियर बक्सबाट क्या रियलै हो नि यो रियललाई सानो पारिदिएको डोरेमनको हुन्छ नि स्मल लाइटवाला त्यो मैले भर्खरै किनेको 38 लाख लगाएर किनेको 38 लाख अब यसले दिएको 5 लाख त्यही पनि सेकेन्ड ह्यान्ड किनेको कार हो फेरि फर्स्ट ह्यान्डलाई त 60 70 80 लाख भन्दै थियो हामी पार्टनरसिपमा लिएको के फेरि यसले 5 लाख मात्र हाल्नु यसलाई अलिकति हाल्न आधी साथी भनेर 50-50 गरौँ भनेको अनि अब त्यो 5 लाख पनि यसले फेरि यसको दुईटै किडनी छैन दुईटै किडनी बेचेर 5 लाख पाएछ यहाँ तल चाहिँ यस्तो खाल्डो छ यहाँदेखि यस्तो गर्ने हाम्रो दाजुलाई 55 चढिरह अनि म चाहिँ के भन्दै थिएँ अरे त्यो कार चाहिँ हामीले कति लाखमा भन्ने थिएँ मैले नि बिर्सेँ 38 लाख 5 लाख चाहिँ यसले हालेको बाँकी रहेको हजुरहरू प्लस माइनस डिभाइड मल्टिप्लाई के गर्नुहुन्छ गर्नुहोस् गुना भाग जे गर्नुहुन्छ गर्नुहोस् त्यति चाहिँ मैले तिरेको होइन त्यो कारलाई खोइ यो धानबारी कस्तो माडिएको तर केले माडिएको यस्तो ऊ माछा उठाएर हिँडिसक्यो त्यो चरा चाहिँ अनि हामी चाहिँ कार किनेर पनि हिँड्नु परेको छ अब किनकि हामी दुईटै ड्राइभिङ आउँदैन हामी चाहिँ फेरि बाइक मात्र आउँछ हामीलाई ड्राइभिङ आउँदैन ड्राइभर चाहिँ अहिले दसैँ भएकोले
ड्राइभर चाहिँ अहिले दसैँ भएकोले छुट्टीमा छ। अब दसैँ ठ्याकाइसक्यो नि होइन। अनि अब तिहारको पनि सोध्दैछु, त्यसलाई बिचरालाई कति उयो दिनु, तिहारैसम्म छुट्टी दिनु पर्यो भनेर सोचिरहेको छु। सोद्धा सोध्दै यही निर्णयमा आयो कि त्यसलाई छुट्टी त दिनै पर्छ कि कसो। अनि अब त्यसलाई चाहिँ छुट्टी दिइसकेको होइन। अब त्यसको कुरा चाहिँ छोडिदिउँ। अहिले भर्खर यहाँ माछा बिचरा माछालाई एउटा चराले लग्यो। तर के गर्नु, तिनीहरूको पनि अब आफूले पनि जीवन चक्र चलाउनु पर्ने हुन्छ। त्यही पनि माछाहरू भन्दा पनि चराचुरुङ्गीहरू धेरै लोप हुँदै गइसकेका छन् मान्छेहरूले गर्दाखेरि। अब बसिरहेको ठाउँमा गन लिएर हानिदिने, अनि यो मोबाइल टावरको कारणले धेरै अब रेडिएसन धेरै भएर बिचरा चराहरू पनि हामीलाई नै यहाँ बाँच्न फ्रिक्वेन्सीको कारणले दिमागमा धेरै असरहरू परिरहेको हुन्छ। तिनीहरू बिचरा दिमागमा भएको, सानो दिमाग भएको चराचुरुङ्गीहरूलाई झन् के हुन्छ होला। अब त्यो 2.0 फिल्म भन्ने रोबोट 2.0 पनि त्यही आधारमा बनाएको थियो। त्यसमा पनि त्यस्तै त हुन्छ होला। हेर्न सक्नुहुन्छ मान्छेहरू चरा मार्न गएको अरे। मेरो त मोबाइलै झरेको थियो अहिले भर्खरै। धन्न केही भएन छ, स्क्रिनलाई राम्रै भएछ। चरा हेर्नु सक्नुहुन्छ, मैले त्यत्तिकै हावामा बोले जस्तो लाग्यो होला हजुरहरूलाई, तर हेर्न सक्नुहुन्छ एउटै चरा वरिपरि। अहिले त हेर्न सक्नुहुन्छ वरिपरि एउटै चरा छैन। अनि बिहान उठ्ने बित्तिकै चराको चुहु कुहु कुहु। कहाँ छ चरा? चरा हो त। त्यो फाइनली रोडमा आइसक्यौँ। उता विङ्गरहरू चाहिँ आउँदैछ। विङ्गरहरूलाई चाहिँ आउन दिनुपर्ने हुन्छ, किनकि कुन बाटो आउँछ आइज। म चढ्दिनँ, तिमीहरूकोमा चढ्दिनँ। के चढ्छु भनेर तिमीहरूले हेपेको हो? विङ्गरवालाहरू हेपेको? हेप्नु चाहिँ हुँदैन त्यसरी। हामी चाहिँ अर्को घर आइसक्यौँ। त्यो घरबाट निस्केपछि फेरि हजुरसँग रमाइलो गर्नेछु। अब अहिले चाहिँ सबैको जसको घरमा गए पनि होइन यस्तो फुलहरू चाहिँ देखिन्छ। फुल चाहिँ टिपिहाल्नु पर्ने। मलाई चाहिँ देख्ने बित्तिकै फेरि फुल टिप्न मन लागिहाल्छ। म चाहिँ यस्तरी फुत्ते टिपिदिइहाल्छु होइन, जसले जे भनोस्। अनि मुखमा पनि फेरि यसलाई किस खान पनि मन लागिहाल्छ के। अनि म चाहिँ भन्दै थिएँ मलाई चाहिँ यस्तो फुल देख्ने बित्तिकै टिप्न मन लाग्छ, टिपेर पनि किस खान मन लाग्छ क्या। टुटा हुआ राजू हूँ मैं खुद से ही नाराज हूँ मैं। राजु राजु छैन राजु, त्यही हो। अहिले मलाई सिधै जाने सोध्दै थियो को राजु हो? राजु त राजु भन्नु थिएन राजु। हामीले सबैतिर सकिसक्यौँ। त्यही पनि हामीले सबैतिर सकिसक्यौँ। धेरै होइन 200 घर बाँकी छ। अब बेलुका 16 घर चाहिँ काट्ने होला। हल्का कमेडी होइन, हल्का रमाइलो गर्ने चाहिँ के गर्ने, पहिला यताबाट आउने होइन, यता गएर आएर अनि यता छिर्ने कि यता छिरेर उता छिरेर उता छिर्ने। धेरै होइन 200 घर मात्र बाँकी। अनि 200 घरलाई चाहिँ हामीले त 1 मिनटमा सकिदिन्छौँ भन्ने हाम्रो धारणा छ। त्यो चाहिँ इम्पोसिबल हुनसक्छ, हामीलाई केही पनि थाहा छैन। त्यही भएर हामी चाहिँ घर जान्छौँ। यहाँ तल मुसरी टोल होइन, मुसरी टोलले 2 बज्न आँटो। 2 बज्न आँटो? 2 बजी छैन बज्यो। अब चाहिँ बिल काटेपछि फेरि भेट्ने छ हजुरसँग। फेरि नयाँ नौलो भेट्न आउनु होला। सिसरी चोकमा म बसिरहेको हुन्छु। हस् त, धन्यवाद। ट्र्याक्टरहरूले धेरै आवाज गरिरहेको छ। ट्रक पनि आइसक्यो, छेउमा हुनुपर्छ। एकछिन पछाडि हामीले हस् त त्यति।
कसम म चाहिँ यिनीहरूलाई तर्साइदिउँ भनेर तर्साउनु खोजेको त लट्ठीले झन्डै हाल्ने टाउकोमा प्र्याङ्क गर्छ लट्ठी होइन त्यो ढोड प्र्याङ्क गर्छ मरो भनेर ढोड प्र्याङ्क आशा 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 तान्दै आशा आशा गोटु गयो। भाइ बहिनीहरूलाई स्वागत छ ब्लगमा। स्कुलबाट आएको ल बिल काटेको क्या बत्तीको हाम्रो। भाइ के हो त तिमीले टिकटक त खतरा खतरा बनाउँछ त हालिहाल्नु छ तर म त हालिदिन्छु त नि अहिले गएर। अहिले कति 6-7 बजेतिर हाल्ने। पनि गरिदिएको थियो दादालाई माया लागेर। तिमीहरूको चाहिँ आउँछ कि आउँदैन त्यो चाहिँ थाहा छैन। तपाईँलाई पनि मैले त्यो माया लागेर दाई भनेर 1 लाख दिन्छु दादा। ए ल ल तिमीहरूको भएन। ल ल थ्याङ्क यू सब्सक्राइब गरिदिएको त छौ नि, लाइक मात्र त हाने छैनन्। यहाँ चाहिँ भर्खरै सब्सक्राइबर बहिनीहरू भेट भयो होइन। खोइ त नि अरू ग्याङहरू अब यति नै त ग्याङ। अब अन्त र सल्नु बाँकी छ। हेलिकप्टर पनि घटीसँग ग्याङ तपाईँहरूको बेलामा पो ग्याङ भित्र दिएर तपाईँहरू पनि अब पछि ल ल ल बाई बाई। यहाँ चाहिँ फ्यान भेटेको थियो। यहाँ चाहिँ यता फाइनली हाम्रो बिल कटाइ चाहिँ भइसकेको छ। अब चाहिँ हामी घर जाँदैछौँ। फाइनली यस्तो घुम्दा होइन आज चाहिँ हामीले 3 चाहिँ घर काट्नु पर्नेमा 100 घर पनि काटिनु होला जस्तो लागिरह। अनि अब फेरि भोलि काट्नु पर्नेछ। हस् त धन्यवाद। भोलि फेरि भेटौँला नयाँ ब्लगको साथ। त्यति जेलको लागि बाई बाई टाटा।